यो प्रिन्टर किन्दा धेरै खुसी थिएँ म, बट दिस इज नट 3D प्रिन्टर। 3D प्रिन्टर किन्ने सपना छ, हेरौँ के हुन्छ भविष्यमा। 3D प्रिन्टेड फुड्सको बारेमा धेरै सुन्नुभयो होला, अथवा फुड्स नभए 3D प्रिन्टेड बिल्डिङको बारेमा पक्कै सुन्नुभएको होला। एट फर्स्ट 3D प्रिन्ट प्रोसेसलाई बुझौँ। लेफ्ट साइडमा मोनिटर र त्यो भित्र एउटा अब्जेक्टको मोडल देख्नुभयो, 3D मोल्डिङ भनिन्छ यो फर्स्ट प्रोसेसलाई, जहाँ ब्लेन्डर, सिनेमा 4D, अटोडेस्क, 3D म्याक्स जस्ता अमेजिङ एन्ड कुल सफ्टवेयर युज गरिन्छ अनि प्रिन्ट गर्नुपर्ने वस्तुको मोडल तयार पारिन्छ। बीचमा भएको फोटो 3D प्रिन्टर हो र साइडमा फाइनल रिजल्ट छ, यानि कि जुन मोडल अब्जेक्ट सफ्टवेयरबाट क्रिएट गरिएको थियो त्यो अब्जेक्ट अब मान्छेको हातमा आइपुग्यो। यो फोटो हेर्नुहोस्, अब यहाँ लेयर 1, लेयर 2, लेयर 3 एन्ड सो अन लेखेको छ। कुनै पनि कम्प्युटरमा तयार पारिएको मोडललाई 3D प्रिन्ट आउट गर्न अघि त्यो मोडललाई स्लाइसरको युज गरेर डिफ्रेन्ट लेयर्समा सेपरेट गरिन्छ र यो प्रोसेसलाई स्लाइसिङ भनिन्छ। कुनै पनि 3D प्रिन्टिङ प्रोसेसमा स्लाइसर अथवा स्लाइसिङ प्रोसेसको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। नाउ प्रिन्टरलाई प्रिन्ट इन्स्ट्रक्सन दिएपछि स्टेप बाई स्टेप डिफ्रेन्ट लेयरलाई प्रिन्ट गर्छ प्रिन्टरले। 3D प्रिन्टिङ माइन्ड ब्लोइङ न्युज भन्ने देखिराख्नु भएको छ, तपाईँले पक्कै पनि सुन्नुभएको होला। दुबईमा चाहिँ एउटा स्ट्रक्चर, एउटा बिल्डिङ चाहिँ 3D प्रिन्ट गरेर चाहिँ बनाइएको छ भनेर फोटोमा देखिराख्नु भएको छ। त्यस्तै गरेर चाइनामा एउटा होल स्ट्रक्चर, कम्प्लिट स्ट्रक्चर चाहिँ बिल्ड गरेको छ 3D प्रिन्टिङको प्रोसेसबाट भनेर चाहिँ यहाँ अर्को एउटा न्युज देख्नुभएको छ, फोटो पनि देखिराख्नु भएको छ। वेबसाइटको लिङ्क तपाईँले यो फोटोमा देख्न सक्नुहुन्छ, त्यहाँ गएर भिजिट पनि गर्न सक्नुहुन्छ। यस्तो 3D प्रिन्टेड अब्जेक्ट्सहरूको बारेमा, फुड्सहरूको बारेमा तपाईँले अझ सर्च पनि गर्न सक्नुहुन्छ। अब फ्युचर प्रेडिक्सन 3D प्रिन्टरको बारेमा गर्दाखेरि चाहिँ बिस्तारै यो स्टार्ट भयो र अहिले चाहिँ प्रिन्टिङ प्रोसेसमा आइरहेको छ। ठुल्ठुलो कन्ट्रीहरूले यसलाई चाहिँ अपनाइरहेको छ। अब फ्युचर प्रोसेस हेऱ्यो भने लगभग 5 देखि 10 वर्षभित्र अथवा 15 वर्षभित्रको यसको रेन्ज हेऱ्यो भने है, 5 देखि 10 वर्षभित्र चाहिँ तपाईँको लगभग यसको पिकअप चाहिँ हुन्छ पक्कै पनि। तर जति हुनुपर्ने हो, जुन तरिकाले यो चाहिँ एक्सपान्ड हुनुपर्ने हो 3D प्रिन्टर्सहरू, त्यो चाहिँ लगभग 15 इयर्सको बिचमा चाहिँ पक्कै पनि हुन्छ एकदम म्याक्सिमम रूपमा। र जति ढिलो यो प्रिन्टर मेसिनहरू आउँछ त्यति नै लामो समयसम्म चाहिँ यो टिक्छ जस्तो लाग्छ मेरो आफ्नो एनालाइसिस अनुसार। किनभने फ्युचर टेक्नोलोजी हेरेर, प्रिन्टिङको टेक्नोलोजी हेऱ्यो भने तपाईँको चाहिँ पक्कै पनि यो प्रिन्टरले एकदमै धमाका मचाउनेवाला छ फ्युचरमा। Okay, thank you very much for watching. Don't forget to subscribe, like and share the video because your subscription will definitely help my channel to grow.